सम्पूर्ण समाचारको सार एक से समाचार नमस्कार शत प्रतिशत समाचारमा स्वागत छ म प्रतिमा सुरु गरौं शत प्रतिशत समाचार नेपालमा बिहीबार थपिए दुई जना कोरोना संक्रमित उदयपुर र जनकपुरमा दुई जनाको पीसीआर रिपोर्ट पोजिटिभ आएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 47 पुग्यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएका परीक्षणमा उदयपुरका 55 वर्षीय महिला र जनकपुरका 14 वर्षीय किशोरमा कोरोना पोजिटिभ भेटियो उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाद्वारा जानकारी बिहिबारे थप दुईजना संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी पाटन अस्पतालमा उपचाररत पेप्सिकोलाका 58 वर्षीय पुरुष र 81 वर्षीय महिला उपचारपछि निको भएर घर फर्किएको मन्त्रालयको भनाई बिहिबार निको भएर घर फर्किएको संख्यासँगै उपचारपछि निको हुनेको संख्या 9 पुग्यो अहिलेसम्म पीसीआर विधिबाट 9,179 जनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयको भनाई आरडीटी विधिबाट 34,523 को नमूना परीक्षण भएको प्रवक्ता देवकोटाद्वारा जानकारी पछिल्लो 24 घण्टामा 3,305 नयाँ परीक्षण प्रदेश नम्बर 1 मा 3,592 प्रदेश नम्बर 2 मा 4,529 र बागमती प्रदेशमा 6,155 वटा परीक्षण गण्डकी प्रदेशमा 4,555 प्रदेश नम्बर 5 मा 2,756 कर्णाली प्रदेशमा 4,735 र सुदूरपश्चिम प्रदेशमा 8,201 जनाको आरडीटी परीक्षण देशभरि 10,573 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई उपत्यकामा 4 र बाहिर 82 जना गरी 86 जना आइसोलेसनमा बिहिबार सार्क राष्ट्रिय स्तरीय स्वास्थ्य राज्य मन्त्रीको भिडियो कन्फरेन्स भएको मन्त्रालयद्वारा जानकारी कन्फरेन्समा सहभागी राष्ट्रहरूद्वारा आफ्नो अनुभव आदान प्रदान गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता देवकोटाको भनाई कन्फरेन्समा कोविड 19 नियन्त्रण सम्बन्धी सात क्षेत्रमा भएका क्रियाकलापहरूको समीक्षा र आगामी दिनमा अपनाउनु पर्ने रणनीतिहरूको विषयमा समेत छलफल नेपालका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले जनाउनु भएको थियो सहभागिता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र र बाहिर समेत विवाद भएपछि प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेश फिर्ता लिन सहमत अध्यक्ष पुष्पकमल दाहालसँगको छलफलपछि प्रधानमन्त्री अध्यादेश फिर्ता लिन सहमत हुनुभएको नेकपा वरिष्ठ नेता झलनाथ खनालद्वारा जानकारी दल विभाजन कानून संशोधन गरिए लगत्तै फुटको संघारमा पुगेको समाजवादी दल र राजपा नेपाल बीच पनि एकता अध्यादेशको सबैतिरबाट विरोध हुन थालेपछि नेकपाका वरिष्ठ नेताद्वय माधुकुमार नेपाल र झलनाथ खनालले फिर्ता लिन प्रधानमन्त्रीलाई दिनुभएको थियो सुझाव प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जुनसुकै बेलामा फिर्ता लिन सक्ने संविधानको धारा 114(2)(ख)मा उल्लेख राष्ट्रिय जनता पार्टी नेपाल समाजवादी पार्टी एकीकृत भइबनेको जनता समाजवादी पार्टी नेपालद्वारा निर्वाचन आयोगमा दर्ताका लागि प्रक्रिया सुरु बिहिबार बिहान 11 बजे निर्वाचन आयोगमा जनता समाजवादी पार्टी नेपालको निवेदन दर्ता दल दर्ता गर्न राजपा अध्यक्ष मण्डलका नेताहरू राजेन्द्र महतो शरद सिंह भण्डारी समाजवादीका अध्यक्ष उपेन्द्र यादव राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू पुगे निर्वाचन आयोगको कार्यालयमा पार्टी एकीकरण भएको जानकारी आयोगलाई दिइएको समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको भनाई नयाँ पार्टीको पदाधिकारी गठन गर्ने कार्य समेत छिट्टै टुङ्गिने यादवद्वारा जानकारी दुई पार्टी एक भएको जानकारी निर्वाचन आयोगमा गराइएको र एकताको बाँकी काम लकडाउनपछि पूरा गर्ने नेता राजेन्द्र महतोको भनाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सीको रक्षाका लागि राजपा र समाजवादी पार्टीलाई फुटाउन कसरत गरिरहेकाले त्यसबाट जोगिन आफू सफल भएको महतोको दावी लोकतन्त्र विरोधी तानाशाही र एकदलीय तानाशाहलाई निरङ्कुश लाद्ने गरी विधेयक ल्याइएको र त्यसलाई तत्काल फिर्ता गर्न सरकारलाई चेतावनी पार्टी फुटाउने गतिविधिमा आफू नलागेको समाजवादी पार्टीका नेता एवं सांसद महम्मद इश्तियाक राईको स्पष्टोक्ति पछिल्लो समय पार्टी फुटाउन लागेको भने आरोप निराधार भएको भनाई पार्टीभित्र केही विषयमा विवाद रहेको तर पार्टी नै फुटाउने खेलमा नलागेको राईको जिकिर पछिल्लो घटनाक्रमले पार्टीलाई राम्रै गरेको र संघर्ष गरिरहेका शक्तिहरू एकै ठाउँमा आउनु खुसीको कुरा भएको दावी पार्टीभित्र फरक मत रहने बित्तिकै पार्टी विभाजन नै हो भन्ने बुझाइ राख्न नहुने नेता राईको भनाई ठूला पार्टीमा झनै ठूलो विवाद रहेको त्यसमा मिडियाको ध्यान नजाने तर सानो पार्टीमा चासो बढेको र यसले आफूमाथि लागेको आरोप दुर्भाग्यपूर्ण भएको तर्क नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघद्वारा सरकार विरूद्ध प्रतिरोध आन्दोलन घोषणा लोकतन्त्र दिवसको अवसर पारेर संघीय लोकतान्त्रिक गणतन्त्र रक्षाको सन्देश दिन प्रतिरोध आन्दोलन शुरू गरेको नेवी संघको भनाई
बिहीबार नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आयोजित कार्यक्रममा नेबी संघका पूर्वाध्यक्ष रंजित कर्णद्वारा नेपाली कंग्रेस लगायतका दलहरूलाई लोकतन्त्र रक्षाका लागि उत्रिन आग्रह। सरकारले घोषणा गरेको लकडाउनको बिहीबार एक महिना पूरा। कोरोना संक्रमणको जोखिम बढेपछि गत चैत्र 11 गतेबाट लकडाउन भएको थियो जारी। लकडाउनमा अत्यावश्यक र पासबाग सवारी बाहेक अन्य सवारी साधन सञ्चालनमा रोक। अत्यावश्यक काम बाहेक बाहिर हिँडुल गर्नेलाई प्रहरीले नियन्त्रणमा लिए केही समय होल्ड गर्ने लिएको छ नीति। प्रहरीद्वारा चेक जाँचमा कडाई, खाद्यान्न पसल र तरकारी पसलहरू भने बिहान बेलुका खुल्ने। लकडाउनले दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई समस्या। आफूलाई जन्मदिने आमाको सम्मान गरी श्रद्धापूर्वक माता तीर्थ औँसी मनाइयो। आमाको मुखेनी दिनका रूपमा परिचित पर्वमा आमाको दर्शन गरी वस्त्राभूषण प्रदान गरेर सन्तानले आशीर्वाद लिने चलन। आमाको आशीर्वादबाट सन्तानले सुख समृद्धि प्राप्त गर्ने जनविश्वास। कोरोना भाइरसको संक्रमण रोक्न सरकारले लकडाउन गरेका कारण माता तीर्थ मेला भने प्रभावित। आमा नहुनेले औँसीका दिन माता तीर्थमा गई स्नान तथा पूजा गर्ने परम्परा भए पनि यस वर्ष भने माता तीर्थमा जान रोक। अनुमति पाए लगतै श्री एयरलाइन्सको विमान सिङ्गापुर प्रस्थान। नेपाल सरकारले अनुदानमा प्राप्त भएका कोरोना परीक्षण किट ल्याइने। विमानमा सिङ्गापुरको टिमसेक फाउन्डेसनले नेपाल सरकारले अनुदानमा दिएको 10,000 पीसीआर रिजेन्ट ल्याइने जानकारी। स्वास्थ्य उपकरण नेपाल ल्याउनका लागि एयरलाइन्सले 33% र बाँकी भाडा शेखर गोल्छा र पशुपति मुरारकाले बिहोर्ने। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा पक्राउ परेका कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादव सहित 11 जना धरौटीमा छुटे। नगर प्रमुख यादव र धनलक्ष्मी दाल मिलका सञ्चालक तेजकरण जैनसँग 2,81,000 धरौटी माग। दाल प्रकरणमा नगर प्रमुख समेत मुछिएपछि जिल्ला प्रशासनमा अबेर रातिसम्म खुलेको थियो इजलास। अदालतबाट 6 दिनको म्याद दिएर थप अनुसन्धान शुरू गरिएको जिल्ला प्रहरी कार्यालय 12 द्वारा जानकारी। लकडाउन लम्बिएसँगै खाद्य वस्तुको अभाव हुन नदिन कास्कीको पोखरामा सस्तो चामल बिक्री शुरू, चामल किन्नेको भिड। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अञ्चल कार्यालय पोखराले दैनिक बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म चामल बिक्री गर्दै सामाजिक दूरी कायम गरी लाइन व्यवस्थित बनाउन वडा प्रहरी कार्यालय बैदामको सहयोग। 30 केजीको जापानिज चामल 1,279 रुपियाँ र सोना मन्सुली चामल 30 केजीको 1,255 रुपियाँ 55 पैसामा बिक्री हुँदै। लकडाउनका कारण रूपन्देहीमा किसानहरूको तरकारी बारीमै कुहिन थाले। रूपन्देहीको शुद्धोधन गाउँपालिका एक बिलवाका 500 घरधुरी किसानको करिब 400 बिघा जग्गामा गरेका छन् तरकारी खेती। एक महिनादेखि लकडाउन भएपछि उत्पादित टमाटर, भन्टा, बन्दा, सिमी, बोडी, खुर्सानी, लौका, करेला, फर्सी लगायतका तरकारीहरू बारीमै कुहिन शुरू। तरकारी बजार पुर्याउने सिजनमा तरकारीले बजार नपाउँदा बिलवाका किसानहरू चिन्तित। 70% भन्दा बढी तरकारी खपत हुने बुटवल र भैरवामा अहिले सब्जी मण्डी नै बन्द। सरकारले अत्यावश्यक उपभोग्य वस्तुमा पनि तरकारी ढुवानी नरोकिएको भए पनि बन्दका कारण पहिला जस्तो सहज परिस्थिति नरहेको कृषकहरूको भनाई। तरकारी कुहिने क्रम रहिरहँदा पनि स्थानीय प्रशासनले बजारमा पुर्याउन पहल नगरेको किसानहरूको भनाई। रूपन्देहीमा एकातिर किसानको तरकारी बारीमै कुहिरहेको छ भने अर्कोतिर बिलहिया नाका हुँदै दिनहुँ भारतबाट तरकारी आयात हुने क्रम रोकिएन। नेपालकै ठूलो तथा गण्डकी प्रदेशकै नमुना पोल्ट्री फार्म लकडाउनले संकटमा। 2071 सालबाट जर्मन प्रविधिको प्रयोग गरी स्याङ्जाको वीरकोट नगरपालिकामा सञ्चालनमा ल्याइएको खिलुङ कालिका एग्रो फार्म लकडाउनका कारण संकटमा। दैनिक 2,00,000 कुखुराको अण्डा उत्पादन हुने र 100 जना भन्दा बढी रोजगारी गर्दै आएको फर्मलाई अहिले दैनिक 8,00,000 भन्दा बढी घाटा भइरहेको सञ्चालकको दावी। लकडाउन लम्बिँदै जाने र उत्पादनले बजार नपाउने स्थिति भएमा फर्मको करोडौंको घाटा तथा सयौंको रोजगारी गुम्ने खतरा बढ्दै। संकटको सामना गर्दै स्वदेशमा उद्यम गरिरहेका व्यवसायीलाई सरकारले उचित व्यवस्थापन गर्नुपर्ने व्यवसायीहरूको माग। बाँकेका कुखुरा पालक किसानहरू दाना नपाउँदा चिन्तित। दाना अभावका कारण बैजनाथ गाउँपालिका वडा नम्बर 2 रहेको लक्षद्वीप पशुपालन फर्ममा रहेका 5,000 कुखुरामध्ये 4,500 कुखुरा मरे। बैंकबाट 1,50,00,000 ऋण र सहकारीबाट करिब 80,00,000 ऋण लिएर सञ्चालन गरेको व्यवसाय अहिले लकडाउनका कारण घाटामा गएको सञ्चालकको भनाई। पूर्व सचिव भीम उपाध्यायलाई 3 दिन थुनामा राख्न अदालतको अनुमति। 3 दिन हिरासतमा राखी विद्युतीय कारोबार ऐनमा व्याख्या भएको कसुर अनुसार अनुसन्धान गरिने प्रहरीको भनाई। साइबर अपराध कसुरमा बुधबार राति परेका थिए पक्राउ, उपाध्याय अहिले छन् महानगरी प्रहरीवृत्त सोरखुट्टेको हिरासतमा।
यो समाचार तयार पार्दासम्म विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट विश्वभर 26,58,794 संक्रमित। कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1,85,000 नाघ्यो। 7,30,000 भन्दा बढी व्यक्ति पूर्ण रूपमा निको भएर घर फर्किए। अमेरिकामा संक्रमितको संख्या 8,49,000 पुगेको छ भने 47,000 बढेको मृत्यु। जर्मनीमा 5,319 मृत्यु हुँदा 1,50,000 संक्रमित। इरानमा पनि ज्यान गुमाउनेको संख्या 5,004 नाघ्यो। बेलायतमा 1,33,000 भन्दा बढी संक्रमित, 18,000 भन्दा बढीले गुमाए ज्यान। कोरोनाका कारण भारतमा 21,000 भन्दा बढी संक्रमित, 681 मृत्यु। स्वीडेनमा 16,755 संक्रमित, 2,000 भन्दा बढीको मृत्यु। बेल्जियममा 6,400 भन्दा बढीको मृत्यु, 42,700 भन्दा बढी संक्रमित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा ग्रीन कार्ड सम्बन्धी काम तत्कालका लागि रोक्ने सम्बन्धी कार्यकारी निर्देशनमा हस्ताक्षर। विभिन्न छुटसहितको निर्देशन अनुसार ग्रीन कार्ड सम्बन्धी गतिविधि 60 दिनका लागि स्थगित गरिएको जानकारी। यो अवधि बढ्न सक्ने राष्ट्रपति ट्रम्पको भनाई। कोरोना भाइरसको महामारीका कारण उत्पन्न आर्थिक मन्दीको परिवेशमा अमेरिकी कामदारका लागि रोजगारीका अवसरहरू सुरक्षित गर्नका लागि यस्तो निर्णय लिइएको ट्रम्पद्वारा जानकारी। ट्रम्पले महामारीलाई आफ्नो राजनीतिक स्वार्थका लागि प्रयोग गरेको आलोचकहरूको भनाई। ट्रम्पको पछिल्लो आदेश, आउँदो नोभेम्बरमा हुने चुनाव लक्षित रहेको विश्लेषण। कोरोना भाइरस कोभिड-19 को संक्रमणपछि विश्वकप T20 भन्दा आईपीएललाई महत्व दिनुपर्ने न्यूजील्याण्डका पूर्व राष्ट्रिय क्रिकेटर ब्रेन्डन म्याकलमको भनाई। 2020 तय भएको विश्वकप T20 अर्को वर्षका लागि सार्नुपर्ने र सो समयमा आईपीएल गर्नुपर्ने ब्रेन्डनको धारणा। भारतीय ब्याट्सम्यान स्वार्थी हुने पाकिस्तानी क्रिकेटका पूर्व कप्तान इन्जमामुल हकको भनाई। भारतले कतिपय खेल उसका खेलाडीको शतकको चक्करमा गुमाएको हकको टिप्पणी। भारतीय क्रिकेटर सचिन तेन्दुलकरद्वारा आफ्नो 47 जन्मदिन नमनाउने। कोरोना भाइरस महामारी विरुद्ध सचिनले भारतीय सरकारले आह्वान गरेको राहत कोष र मुख्यमन्त्री राहत कोषमा 50,00,000 भारतीय रूपैयाँ सहयोग गरे। शत प्रतिशत समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।